भ्रष्टाचारको प्रतिस्पर्धा थियो, को बढी भ्रष्टाचारी भन्ने प्रतिस्पर्धा थियो। त्यसैको सेरोफेरोमा त्यही भित्र यस्तो गजबसँग यसपालि छतल्कियो, उम्लियो र पोखियो पनि। अब हामीले यसमा बडो दुःखका साथ बडो संयमपूर्वक न्यायपालिकालाई बचाउनु पर्दछ। न्यायपालिकालाई सक्षम, सबल, प्रभावकारी, निष्पक्ष बनाउनु पर्ने कर्तव्य राज्य संयन्त्रको हो। त्यसको निम्ति संवैधानिक परिषद, न्याय परिषद र सङ्घीय संसदको महत्त्वपूर्ण भूमिका हुन्छ। अहिले सर्वोच्च अदालतमा देखिएको कुरा अत्यन्त अराजक कुराहरू देखियो, फैसला गर्ने एउटा प्रक्रिया हुन्छ, त्यो प्रक्रिया अन्तर्गतको फैसला राय व्यक्त भएन। गोठालो गा बेला झडटो गरे, त्यस्तो प्रकारको हैसियत देखियो, न्यायाधीशको आचार संहिता पालना भएन। न्यायाधीश न्यायमूर्ति जस्तो बन्नुपर्ने यो कुरो पनि भएन। प्रधान न्यायाधीशलाई अधिकार बढ्ता भएछ भन्ने महसुस भयो। अहिले मुद्दा तोक्ने, इजलास तोक्ने, अनि फलानु हामीलाई चाहिँ गतिलो गतिलो मुद्दा दिएर भनेर आएको ल्याएन भन्ने के हो त्यो गतिलो मुद्दा भने? कस्तो मुद्दालाई गतिलो भन्छ? यो पनि रहस्यमयका कुराको त्यहाँ झगडा सुरु। त्यो पत्राचार संवैधानिक रूपले, कानुनी रूपले कस्तो पत्र हो त्यो भनेर टेस्ट गर्ने ठाउँ अब सर्वोच्च अदालतै हो। अब सर्वोच्च अदालतै विवादमा आएपछि, कुनै पक्ष विपक्षमा विवादित भएपछि अब कहाँ ल्याए खोज्न जाने? यस्तो परिस्थितिमा संसद सङ्घीय संसदले बडो विचारपूर्वक न्यायपालिकालाई सुदृढ गर्नु पर्यो भनेर चाहिँ सबभन्दा धेरै अधिकार दिएको। हामीले वकिलको बाटो जाने सांसदहरूले, सभासदहरूले बढी अदालतलाई विशेषाधिकार दिएको, असाधारण अधिकार दिएको। कसले विश्वास गर्ने सर्वोच्च अदालतमाथि? कसले विश्वास गर्ने फैसलामाथि? कसरी विश्वास गर्ने? त्यसकारण अहिलेको घटना यो निश्चित रूपबाट एउटा दुर्भाग्यपूर्ण घटना छ। सर्वोच्च अदालतको न्यायाधीशले बाह्रले होइन, न्यायाधीशले बहिष्कार गरिदिए, न्यायाधीशले बेन्च बहिष्कार गरिदिए, कुनै जनताले बहिष्कार गरेन, कानुन व्यवसायीहरूले गरेन, न्यायाधीशले बहिष्कार गरे। आज त कति दिनदेखि यो कुरो आइराखेको, समाधान नगरिकन जुन रूपबाट यो बाहिर आइराखेको छ यो बिल्कुल गलत हो। अदालतको लागि एउटा दुर्भाग्यपूर्ण घटना हो, यसलाई समाधान भएन भने यो धेरै यसको असर सम्पूर्ण क्षेत्रमा पर्छ, यसको व्यवस्थापिकामा पर्छ, यसको असर कार्यपालिकामा पर्छ, चारैतिर पर्छ भन्ने कुरा मैले यहाँहरूलाई निवेदन गरेँ।